बनाउनु पर्ने भिडियो कस्तो बाहिर चेक गर्नु चार दिन्छ कि दिन्न भने त मिल्छ त चाचा हुन्छ ए अब म उलाएर हान्न लाउनु भयो चेक गर्नुलाई हो बच्चाले बच्चा पाउँछ अनि कहाँ होला हाँ शनिबार के को किस्ता अनि शनिबार त के हो यार टुकटुक बस्दा बस्दा खुट्टा दुइसक्यो अस्ति म यहीँबाट लिएर गएको टायर सेकेन्ड ह्यान्डको टायर चाहिँ हेर केटा हेर कसरी काम गर्छ हेर हाम्रो फ्यानले होइन हाम्रो त ऊ हुन्छ नि फ्यान त फ्यान बेल्ट हुन्छ अरू काम बलेको यो घुम्दा नि बोल झर्नुपर्छ चाचा मर्ने हजुर घुम्दा चाहिँ मर्नु पर्ने भयो सक्सेस भयो होइन काम चाहिँ हाम्रो
अब आधी घन्टा आउँछ भन्नु हाम्रो त खाजा खाने भनेर थियो दिदीले खाजा पकायो भने चिसो भइसक्यो खाना त कता भयो पर्नु बजे हिँड्यो 1.5 घन्टा त पुगिहाल्छ